ख्याल ठट्टा। उठेर बसेर पटो कि कसेर केसारो सिपालु नाचे कि मैतालु सिंगार पट्टा रिबन चट्टा कलकत्ते काइयो सिमरीको पट्टा अलि अलि ख्याल गरौ अलि अलि ठट्टा। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सत्ता र पत्ता अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। नचाउने हो पाखुरी तानी नाच्ने नचाउने हो पाखुरी तानी एक दिन त आउला मायाको भत्ता कोही छुट्नु हुन्न बुढा या बच्चा अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। ख्याल ठट्टा। आहा मेरा पियरु हेर छाया तिम्रो लागि समय त के हो र मैले मेरो यो ज्यानै फाल्न सक्छु लु फाल ज्यान। चुप भाइ चुप। आफ्नो पतिलाई तङ हुन्छस्? पतिको मति भए पो हजुर तपाईँ आइस्यो गइस्यो खाइस्यो भन्नु चुरोट खानुहुन्छ बेला बेलामा अनि छ त छ भने एउटा पाऊ न त तारे सधैँभरि तैँले मलाई यसरी नै माया गर्छस् नि गर्छु सुबु गर्छु मेरो सास रहेसम्म तिमीलाई म यसरी नै माया गर्छु सुरु गरौँ न त। कति बस्छौ माइतीकै कौसीमा माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसीमा मैले के गरौँ जन्ती ल्याएको छु आजै बेगर जन्ती ल्याएको छु जन्ती ल्याएर केही पनि हुँदैन केही पनि हुँदैन यो पाराले मेरो मन छुँदैन मैले के गरौँ तिमी जान्छौ कि कुच्चो खान्छौ कि एक्लै केटी मान्छे भएको घरमा यसरी जन्ती लिएर आउन लाज लाग्दैन के को लाज मलामी लिएर आएको हो र जन्ती पो लिएर आएको त ढिला नगर त बाटो लागिहाल ए भनेपछि तिमीले जाम भन्दै म जाने खालको देख्यौ यो जन्ममा तिम्रो र मेरो बिहे सम्भव छैन किन सम्भव छैन किन सम्भव छैन किनकि काँडा र फुल कहिले एक हुँदैन तिमीले कसलाई काँडा भने कि छ यहाँ तँलाई मलाई अनि हाम्रो सुरत डाँडा काँडा भएर तपाईँलाई के बिजाएको छ घोचेको छ हेर्नुहोस् खुरुक्क न तपाईँ हिँडिहाल्नुहोस् यदि हिँड्नु हुँदैन भनेर कि हामी पाँचजना छौँ काँडमा बोकेर लिएर जान्छौँ होइन रे ए बोकेर जाने लागेन डर भन्दा पनि बढी माया लाग्यो माया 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 माया
बने खुदी ज्याली कुखुरा हेरे यस्तो तैँले मेरो श्रीमतीलाई कति हेरे हो छोराछोरी आफ्ना राम्रा श्रीमती अरूका राम्रा भनेर पहिल्यै पहिलेका बुढाबुढीले भन्थे साँच्चीको हो रहेछ तपाईँकी श्रीमती असाध्यै राम्री यति राम्री बनाउनलाई कम्ता खर्च गरेको छु मैले महिनाको 15 दिन त पार्लर जान्छे पार्लर पार्लर किन नि काँचुली फेर्न के भन्यो रे अध्यक्ष काँचुली फेर्न रे कहिले पार्लर जाने पैसा दिएका छौ मलाई दिनुपर्छ आफै झिकै लान्छेस् नि अनुमा दोपर्या हेर्दा खुँदे यसलाई ल्याउनु भन्दा अगाडि मेरो यो कपाल कति बाक्लो दिन्न भन् त यसलाई ल्याइसकेपछि टेन्सन लिए झरेर है अब यति मात्रै बाँकी छ तिमीसँग पहिला आउनु मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल भयो के को भुल हो म जस्तो यति राम्रो चक्लेटी हिरो पाउनु त तेरो भाग्य हो भाग्य चक्लेटी हिरो होइन कस्तो कुकुर र कुकुरनी यस्तो गरेको कुकुरनी रे होइन कुकुर र बिरालो जस्तो झगडा गरेको भनेको तेरो अगाडि अनुहार नपरे मै खानु खायो मै ख्याल ठट्टा के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ सुटकेस जुत्ता ज्याकेट डाउन ज्याकेट भाँडाकुँडा कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ शुभयात्रा 365 दिन नै तपाईँहरूको सेवामा फोन 01-59-15-006 र 980-236-3798 धोबीधारा मार्ग स्टार मल नजिकै पुतली सडक काठमाडौँ होइन चाहिँ भन्नु पर्यो घर छोरी छे भन्दा छे भन्ने जस्तो मात्रै छ गर घर भयो भरियो काम मै बुढो मान्छेले गर्नु परेको छ बिन स्वादैको ए बुढा आहा छैन छ चाहिँ भन्नु पर्यो बरु तेरो छाता छैन जस्तो लागेर नि त पानी नपर्के बेला किन चाहियो छाता बर्खाको बेला पानी त कतिखेर पर्छ हेर अहिले तैँले छाता ओढेर आशिष भनेदेखि पानीले भिज्दैन थियो गर नि त वाइयात सबै भिजाइदियो होइन कहाँ हिँडेको थियो यो लफङ्गो पानीले लिस्रिपी भएर गयो क्या होइन चाहिँ भन्नु पर्यो छोरी पानी भिजाएर निचोरियो टालो जस्तो अनुहार फेरि तैँले क्यार्न बनाइछेस् गर के भयो बा तपाईँले अहिलेसम्म कसैलाई प्रेम गर्नुभएको छ अब मैले ऊ बेला तेरी आमालाई प्रेम नगरिदिया भए अहिले त यहाँ ठम्मा बसेर मकै छोडाउँदियोस् गर अट फेरि एक्कासी यो माया प्रेमको कुरो काँडा आऊ त बा म कसैलाई प्रेम गर्छु चाहिँ भन्नु बरु के भन्नु है आज भोलिका केटाकेटी उम्रिँदैका तिन पात छन् गर बिन स्वादैको कता पुगेर हो फापरे कता पुगेर भन्नु नि झकमलीको माइत पुगेर आएको अब बिहा गरेको 4 महिना भयो उता फेरि ससुरा र सासूआमाले बोलाइ गरेर बेला नपुगेला ए भनेपछि मेजमानी त मजाले खाइयो अब मेजमानीको त कुरै नगरौ न ब्रोइलर कुखुराकै भुटन ब्रोइलर कुखुराकै पाङ्रा ब्रोइलर कुखुराकै सेकुवा के अब त्यति मात्र हो र ब्रोइलर कुखुराकै पक्कु मेजमानी त खाइयो भक्कु ए कुखुरा फामै छ कि क्या हो ससुरालीको खै सोधिनँ मैले त अनि बुढी नलिआएको हेर राम ससुरालीमा त बुढीभन्दा राम्री साली रहेछ अब त्यो सालीलाई हेऱ्यो कि म त हेरेको हेरेँ भने अब त्यो सालीको अगाडि त्यो मेरी बुढी हेर्ने बित्तिकै मलाई त छोडपत्र गरौँ जस्तो भयो यही भएर उतै छोडेर अहिले म
हेलो बा, अझै ससुरालीमै छौ? अँ, ससुरालीमै छु। अनि घरमा आउने? अँ, नआउने। बुढी छोडेर के घर आइबो र? किन, केही काम थियो र? छैन छैन। त्यसो भए फोन राख बिदी पुर्याएर। छोरीले फोन गरे कि बा कहिले आउनुहुन्छ भनेर सोध्छ। 24 घन्टा घरमा तारेको बास छ, बाउ कहिले आउँछ भनेर बुझ्न फोन गरे कि होली नि। राम राम राम, बासै पो छ। ज्यान जाला जान्न म त यही बस्ने हो। त्यसो भए यही बस्छु म। बा त ससुरालीमै रहेछन् नि। म पनि त ससुरालीमै छु नि। सिरजको जन्टी गएको त्यो छायाले झनै मारे कि। तारे, तैँले मलाई साँच्चै माया गर्छस् नि? अबे, डाँटेर तिमीलाई मैले माया गरेको भए अहिलेसम्म यसरी हाम्रो माया टिकिरहन्थ्यो त? जमानामै मैले ब्रेकअप दिन्थेँ नि तिमीलाई त। मैले केही सोचेको छु। के सोचेको छस्? 4-5 बच्चा कि आमा बनाउने भनेर सोचिरहेको छु। अनि 4-5 बच्चा पाउँदाखेरि मलाई गाह्रो हुन्न? हुन्न, एकचोटि पाउने हो र, 2 वर्षको अन्तरालमा पाउने हो। तिमीले आफैले पाउन सक्यौ भनेदेखि ठिकै छ, नभए डाक्टरले भुँडी चेरेर निकाल्ने हो। तिमीले मात्र 9 महिना बोकिदिनु पर्यो। म त बच्चा पाउँदिन। अनि बच्चा नपाएर के ठुलै पाउँछौ त? नजिस्कौ है। यत्रो लभ गरेर लुकी लुकी भेट्न आएर पनि तिमीसँग जिस्किन पाइँदैन भनेदेखि के लभ गर्नु है? सुबु, बा पनि छैनन्, आमा पनि तिम्रो छैनन्, यस्तो मौका फेरि फेरि आउँदैन। आएको मौकालाई सदुपयोग गर्दै यसरी गालामा मही खाऊ नै बेपछि। जब एउटा मही खाना पनि बिएपछि लभ गरेपछि त खाने भनेको धोका मात्र हो, बिहापछि चाहिँ मही। ससुरालीमा बस बस भन्दाखेरि पनि नबसी आएँ। ए वडा दाजु, तारे खोइ? तारे खोइ? तारे त हिजो घरमै आएको छैन। ए त्यसो भए त्यो घरमै छ। अनुमा त पर्या सुबुलाई अङ्कमाल गर्दै होला। कुन दिन टिपेर ल्याउँछ अनि ल्याए के हो त? भने काम गर्ने मान्छे हुन्छ? काम गर्ने मान्छे हो, खाँचो छ, मिल्छ भने 2-4 अझै ल्याउ न। मिलेर बसिस् त, लिएरौँ त यहाँमा त तर के गर। तेरो बोलीसँग त गाला फुटाउने जस्तो छ। ओहो, सपना नदेख बहिनी। सोच्दा टुना मुना लाइस कि तन्त्र मन्त्र गरिस्? के गरिस् भन् त? यति राम्रो 0 फिगर छ, 32 लक्षिणकी छु, यति राम्री छु सुरज त के अरू केटा पनि मर्छन्, तन्त्र मन्त्र गर्नै पर्दैन।
यदि तैँले गर्दा मेरो सुरज मबाट टाढा भयो भने तैँले यो संसार छोड्नुपर्छ, बुझिस्? त संसार छोड्ने कुरा गर्छस्, म यो गाउँ पनि छोड्दिन। सुरज मेरो हो। छाया, म यही दिनको पर्खाइमा थिएँ। सुनिस्, अब त आफ्नो बाटो लाग, म मेरो बाटो लाग्छु। हेर सुरज, तिम्रो लागि यो छाया ठिक छैन। किन? तिमी भन्दा राम्री भएर त्यसको बानी ठिक छैन। अब बानी त तिम्रो पनि ठिक छैन नि। आई हेट यु चम्पा। गाउँ कस्तो लाग्यो कुन्नी तपाईँलाई? सहर जस्तो लाग्यो। गाउँ नि कस्तो लाग्छ? गाउँ गाउँ जस्तो लाग्यो, बिन स्वादैको। ए ठुलोबा आयौ? आए त गर भन्छु को ल, यहाँ ठुलबालाई जिगर। गुड इभिनिङ ठुलडेर। होइन है खुदे, कस्तो संस्कारै नभएको छोरो पाइसे? मैले पाएको भए संस्कार भएको पाउँथे नि दाई, के गर्नु, बुढीले पाइकियो, संस्कारै नभएको पाइचे नि। आज भोलिका ठेट्न ठेट्नी पनि के भएका हुन् कुन्नी? ठुला बडाका अगाडि यसो निहुरिनु पर्यो भनेदेखि ढाडै खुस्किएला जस्तो गर्छन्। त्यो हाम्रो चम्पा छ नि, त्यो पनि आजभोलि घोरी एकरो हुने, घोरी टोलाउने गर्चेको के भए होला है? खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। अब सुरजसँग लभ गरी थिए, ब्रेकअप भएछ, त्यही भएर एकसोरो भयो कि? ठुक्क डाँगा जा, अब एउटी छोरी तलाउन सकेनस् तैँले। तपाईँकी छोरी हान्नी साढे गोरु जस्ती छ, कसरी तलाउनु दाई? केटा र केटी सँगै राखेर टपक्क निधारा चारवटा केटा अछेदा टाँसिदिन पाएको थियो भनेदेखि यतिखेर म हजुरबा बन्थे गरौ नि त। को त्यो सुरज भन्ने? ओडा दक्षको एक्लो छोरा। ल त्यसो भए बे पक्का भयो। मुखले पक्का भनेर हुन्छ? सुरजले तपाईँकी छोरीलाई मनै पराउँदैन। त्यस्तो नाथे ठेउकेलाई मैले तलाउँछु, कहाँ छ त्यो बिन स्वादैको? भनेर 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 भन्दा तिम्रो दाई पनि खासै गतिलो लागेन मलाई। गतिला भापार भाउजू छोडेर पहिला जान्थिन् र। ढोका ढप्काएर कहाँ गइछ? घरमै छैन कि क्या हो? नरिसान तारे, त बाहेक त मेरो को छ र? जाब मै खाना चाहिँ नदिएले कटिन खै के भए गर्छ? तँलाई चाहिँ मै किन खान पर्यो नि? बेपछि ढुक्कले स्वाद लिनु। अहिले चाहिँ को छ र? अहिले नै ढुक्कले स्वाद लिन्छु नि मलाई मेरो मायाको कसम। मेरो ओठले तेरो गालामा छुन मात्रै भनी दिउन। नाइ लाज लाग्छ। ल एकचोटि आँखा बन्द गर न, गर न गर। ल तँलाई टाका, मेरो घरमा आएर तेरो रजाइ। त के भाक्यो? के भाक्यो त? बा तारे आएसी त म सरलाग सुर्लुकै भए। सरलाग सुर्लुकै भए रे? तैँले त बिहा अगाडि नै मलाई हजुरबाबु बनाउने भइस् त। होइन बा। होइन भने त्यो तारे डाका यो घरमा किन आयो? किन आयो हँ यो घरमा? म सधैँ आइहाल्छु बा। ए छोरी सुबु पक त पक हेर्ते हेरे। होइन है बलराम, त्यो सुरज कहाँ बस्छ है? आकाशमा। चाहिँ भन्नु पर्यो मैले आकाशको सुरज भनेको होइन को,
त्यो वडा अध्यक्ष छोरो सुरजको? ए, उहाँ त घरमै बस्नुहुन्छ। घरमै बस्छ भन्ने त मलाई पनि थाहा छ कर उन त। त्यो आज भेटिन्छै भेटिन्न भनेर सोधेको उनको। त्यसको नजिक गयो भने भेटिन्छ। मलाई चिनिया छौ तिमीले? चारजना मान्छे झन्डै मारेर झन्डै जेलका मान्छे पो हुँ त म। उस्तै परे मसँग कसैले न्यु खोज्यो भनेदेखि दुईवटा ओला नाका बुवाला सट्ट हालेर 200 किलोमिटर परसम्म गर तान्ने खालको मान्छे हो म। मेरो नाम याद गर, कुरो बुझ्यौ? पुछारे हो पुछारे। यसपालिको तिजमा मलाई यही छर्के दिलरी हालिदेऊ ल। ए अनमा त परे, मेरो तलब नि जम्मा 30,000 आउँछ। त 3,00,000 तिलै ल्याउनु खोजेस्, कसरी आउँछ? तिम्रो ओडामा बढार्ने चिया पकाउने कर्मचारीका श्रीमतीले चिसुनको गहना लाउन सक्ने, अध्यक्षको बुढीले चाहिँ लाउन नसक्ने, तिमीले किन्न सक्दैनौ? ए अनमा त परे, 30,000 कहाँबाट आउँछ त? आफै भन् त। यसो दाएँ बायाँ गर न। दाएँ बायाँ? दाएँ बायाँ के गर्ने? झ्याप पलाएर टेबल मुनि आछिराउ न। टेबल मुनि पलै छैन, कसले आछिराउ त? हे भगवान्, घुस खाऊ भनेको क्या? घुस खाऊ होइन यहाँ भन्नु पर्यो। मैले घुस खान खोज्दा उल्टे रोक्नु पर्ने ठाउँमा घुस खा भनेर भन्छस्? तिम्रा बाउको खाने होइन, मेरो बाउको खाने होइन, सधारै त खाने हो नि। ड्याउ ड्याउ ग्यास्ट्रिक हुने गरी खाऊ न। म घुसै खाँदिन। अनि घुस नखाइकन हालिदेऊ नि त। हुन्छ हालिदिन्छु, म्यासेन्जरमा फोटो खिचेर हालिदिन्छु। के गरे भने हे तेरी देखिन कान सोमाको। ए होइन, यो पुछाडीले सुरत डाँडाको कान समाटेर किन लिएर जाँदैछ? केही न केही कारण हुन्छ। मेरी छोरीले खानै खाइन को, अनि के मैले खुवाइदिनु पर्ने? होइन चाहिँ भन्न बरु। ए सुरजे, तैँले मेरी छोरीको चित्त क्यार्न दुखाइस गर। कोहीले दुखाएँ मैले यसको चित्त? यसले तँलाई लभ गरेपछि तैँले यसलाई लभ गर्नु पर्दैन, खुरुक्क लभ गर त त्यहाँ। होइन, तपाईँ कस्तो खालको भाउ? बुझकी भाउ, इन्टेलिजेन्ट भाउ। यस यस राइट नाउ यु आर गो। तारे हेलो ज्वाइँ साहब, कता? यता हो को? यता ज्वाइँ साहब? ज्वाइँ साहब त हो कर यहाँ हो भित्र? लो कहाँ कहाँ भित्र कहाँ भित्र? यता हाम्रो सुनता तलाई कहाँ लाँदा लाग्छ तेरी? के भन्छ यता हो को? कहाँ उजा उजा हाम्रो सुनता तलाई किन उजा लिएर जाने त्यो भन्नु? यसलाई त मैले चले दिएर यता हो को ज्वाइँ साहब, यता भित्र हो। ओ त्यहाँभित्र छोरी ल, तँ पनि गइहाल त भाइ। मैले बाहिर आएर ढोको तान्ने गर, भित्र आएर चुकुल लाएर बन्दोबस्त गर है। अब हेर, अरूका बाबुले घर राम केटा आउन दिन्नन् गर, मैले त केटै ल्याएर भित्र हुल्दिन्छु गर भन् त। मोडन बाउ हुँ संसारकै म त। यस्तो नालायक बाउ त मैले आजसम्म देखेको नि थिइनँ, पहिलोचोटि देख्दैछु म। होइन के भन्छु रे, तँ बुङ्गालाई त मरिस गर आज। भन्नु गर आज त मेरो हातबाट मर्छस् गर। बिचारै बिचारा चिप्लो छ चिप्लो छ। होइन, यो सुरजेला मेरी छोरीले राम्रैसँग माया गरिचे गर। होइन है छोरी, माया त तैँले राम्रैसँग गरिचेस गर सुरजेला। ला यो 100 रुपियाँ दाम राख गर, अब अर्को नयाँ लिपस्टिक ल्याउनु पर्छ को। Thank you.
तिरा के ओए तिर्दै खै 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 आदरणीय छायाजी तपाई एउटा कुरा चाहिँ के जानकारीमा राख्नुस् भने देखि यो टाडेको न दाई छ न भाई छ यो टाडे भनेको सिंगल सिंगल केटो हो तर सिंगल भनाइन सुरज खै सुरज सुरज सुरजको त तपाई कुरै नगर्नुस् न तिरीका के छ खराब मान्छेको नि तपाईले कुरा गर्ने हो एक नम्बरको फटा अहिले त्यो चम्पावनी नकलमौलीसँग सल्केर हन हन्टी उसको मायामा बोलेर बसिरहेको छ बोलेर नि के बसेको भन्नु उसको ससुर बाउले नै घरमा आफू बाहिर गाड भित्र ज्वाइँ छोरीको छुट्टै खालको प्यार अब तपाईँ आफै कुरा त्यस्तो बेरो नभएसँग नि के माया लाउनु माया लाउनु हुँदैन तपाईँको कालोमा यो के भयो के हुनु नि तारे ओठले हमला भयो ख्याल ठट्टा सपोर्टेड बाई सहारा रेस्टुरेन्ट एन्ड बार पुतली सडक काठमाडौँ फोन 01534239 सपोर्टेड बाई श्याम दाईको खाजा घर कुलेश्वर काठमाडौँ फोन नम्बर 01-5380-273 98-41-47-32-90 के तपाईँहरू पनि कार बाइक र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ यदि हो भने ढिला नगरी हामीलाई आज सम्पर्क गर्नुहोस् मेगा ड्राइभिङ सेन्टर धोबीघाट बागडोल राष्ट्रपति मार्ग ललितपुर फोन नम्बर 98-41-56-45-56 98-41-56-45-56 ख्याल ठट्टा स्वास्नीको रहर नि पुरा गर्न नसक्ने यस्ता नि के अध्यक्ष श्रीमानको अवस्था नबुझ्ने नि त जस्तो श्रीमती के श्रीमती तँलाई नि यो पाली तिजमा छल्केतिर नि होइन तँलाई सौता हालिदिउला हाल्यौ सौता राम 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 गालाको छालै उत्रिने गरेर पो लोपार्यौ त होइन के पर्यो त्यस्तो विधि पुर्याएर एउटा छड्के तिल्लरी हालिदेऊ न बुढा भनेको पैसा छैन अरे सिन्दुर हाल्न सक्नेले गहना पनि हाल्न सक्नु पर्ने होइन अहिले आएर चाहिँ युवा दक्षले किन खुट्टा कमाए अनुहार नपरे फापरे अहिले सुनको भाउ कति छ तँलाई थाहा छ थाहा छ किन थाहा नहुनु अब म 8 वर्षको हुँदा 3300 रुपियाँ तोला थियो अब मैले बिहा गर्दा ताका 8000 रुपियाँ तोला थियो अब छोरी जन्मिने बेलामा चाहिँ 29000 पुगेको थियो तर अहिले सुनको भाउ त्यही 1,50,000 त छ नि अनि अहिले यस्तो अवस्थामा सुन किन सकिन्छ किन नसक्नु मजाले सकिन्छ यही फापरेले त आफ्नी बुढीलाई छड्के तिल्लरी हाल्दा छ अरे छड्के तिल्लरी होइन यही अनुमान नपरे कहाँबाट ल्याइस कति हालिस जहाँबाट ल्याए नि जति हाले नि हाले म त्यो सुनको कुरा भन्दा पनि त्यो तारेको कुरा गर्न आएको त्यो तारे ढाकाले मेरी छोरीको पिछा छोडेन भन अब के गर्ने विधि पुर्याएर अनुहार नपरे बे गर्ने त्यो तारे ढाकालाई मेरी छोरी दिनुभन्दा त म मेरी छोरीलाई बुढी गर्ने राख्छु राख राख जतिन्जेल बस्छ राख बस्नु नसेका दिनु पहिले जान्छे ओके छ नि त यदि मरेछ भने एक दुई दिन नुन छाडौला च्याउ लाग्ने के बोल्नु भएको तपाईँले के बोल्नु भएको तपाईँले अहिले नै गएर बाटोमा रोक्नु भयो भनेदेखि मुन्डा नै बढेन नि त्यस्तो नभन्नु न जानुपर्छ कि तपाईँ आउनु न आउनु जानुपर्छ कि गाह्रो भयो भनेर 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 भन्दा के भयो सुबु के हुनु नि यो तारे छाएको पछि पछि लागेर क्या
भित्र डेटिङ जाऊ भन्दो रहेछ। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, अनि त्यस्तोको पछि किन लागिरह त? छोड्दै त्यसलाई। त्यसलाई छाडेर के गर्नु भनेर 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 भन्दा मसँग लभ गर न, म कसैसँग चपक्क टाँसिन्न। सपना नदेखे पनि हुन्छ। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, मैले चाहिँ सपना देख्ने नहुने हो र भने। होइन ए गोरु, एक्लै कोसँग बोलिरहेछस् हँ? आमासँग चुप लाग, तँलाई गदा घर गएर बस्दै गर, म एकछिन दाई कहाँ गएर आउँछु। तिम्रो रूप हेरेको जिस्काउने जमाना, मैले चारजना मान्छे झन्डै मारेर झन्डै जेल गएको मान्छे पो हो त म। के भयो दाइ, के भयो, के हुनु? यो लथङ्गाले मेरो छोरीलाई जिस्काएको गराउनु त। घरमा बाउ नभए मौका पारेर त्यो तारालाई घरमै राख्यो होइन? घरमा मात्र होइन, मनमा पनि राखेको छु। तिमीहरूलाई के मतलब? हामीलाई त के मतलब र, उमेर तिम्रै छ, जे गरे नि गर। सिकाइराख्नु पर्दैन, थाहा छ मलाई। हुन त हो, यस्ता कुरामा तिमी नै जान्ने छेउ। धेरै रिस उठाउने होइन, अहिले ढुङ्गा टिपेर हानिदिन्छ नि, थाहा पाउँछ। के भएको यो फापरेकी छोरीलाई? के हुने नि, भैँसा आएको हो। म त अब तिमीसँग वारपार नभएसम्म केही पनि खान्न, कहीँ पनि जान्न। यदि मैले तँलाई माया गरेन भने नि, तिम्रै घरमा अनसन बसेर मरिदिन्छु। मरे मर, मलाई बाल। अब म मरे भने तिमी जेल जान्छौ। किन? भिडियोको माध्यमबाट प्रमाण दिन, मैले यहाँ मोबाइलमा सबै भिडियो खिचेको छु। छोरीको चिन्ताले मर्न ला हो कि बुढी माइती गएको चिन्ताले मर्न लाएको हो, मलाई थाहा छैन र। बुढो भएको बाउको इज्जतै जाने गरी भैँसा आएछ होइन तँलाई? तँले खुब राम्रो काम गरे भन्ने सोचिछस् होला होइन? धन्न यो सब तेरी आमाले देखिन, नत्र के हुन्थ्यो। ल म तिमीले जे भने त्यही मान्छु, मेरो बिहा गरिदेऊ न त। होइन, तैँले त्यो लफङ्गासँग बिहा गरेर के पाउँछस् हँ? वर्षै पछि बच्चा पाउने अनि त्यस पछाडि दुःख पाएँ भन्दै माइत आउने बाहेक केही काम हुन्न तेरो। होइन, तैँले त्यसमा के भविष्य देखिस् भन् त मलाई। गरे म त्यसैसँग बिहा गर्छु, नत्र म कसैसँग पनि गर्दिन। होइन चाहिँ भन्नु पर्यो, होइन यो लफङ्गाले मेरी छोरीलाई जबरजस्ती गर्न खोजेको र यसलाई पुलिस कहाँ बुझाउने हो कि यही कारवाही गर्ने हो? हिसाब गरिदिनु पर्यो को जबरजस्ती गरी।
गाउँका चेलीबेटीलाई गिद्दे नजलाउने त यो गाउँले निस्के निस्के भने निकाल तेरो भाइ एउटा निकाल ठिक गर्यो नानी अब त अपराधी नि मेरो घरमा एकछिन पनि बस्नु पर्दैन गइहाल गइहाल बुढा मेरो भाइलाई त्यसो नभन न त भनिन बोल तँलाई पनि घरबाट निकालिदिनु पर्ला निकालिदिए त गजब भयो गर मेरो नि घर बुढी छैन मै राख्छु के तपाई वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ सुटकेस जुत्ता ज्याकेट डाउन ज्याकेट भाँडाकुँडा कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ शुभ यात्रा 365 दिन नै तपाईँहरूको सेवामा फोन 01591500 र 980236 3798 धोबीधारा मार्ग स्टार मल नजिकै पुतली सडक काठमाडौँ ख्याल ठट्टा